साथीहरु हामीले प्रीवियस भिडियोमा हेरेका थियौ कि हामीले चाहिँ आफ्नो क्यामेरालाई आफ्नो परमिसन बिना अरूले ओपन गर्न नपास भनेर हामीले कसरी चाहिँ त्यसलाई चाहिँ ब्लक गर्ने भन्ने बारेमा जस्तै तपाईले देख्नु भएको छ अहिले चाहिँ क्यामेरा चाहिँ यसले सरी भनिरहेको छ त्यसै साथीहरु अब हामीले चाहिँ अरू क्यामेरा युज गरौँ भन्यो भने त्यो सेम त्यही हुन्छ म फेरि तपाईँलाई डेमो देखाउन गइरहेको छु जस्तै मैले एउटा क्यामेरा ओपन गरेँ र क्यामेरा ओपन गर्ने साथ साथीहरू तपाईँले देख्नु भएको छ फेल टु ओपन क्यामेरा क्यामेरा मे बी युज इन बाई अनदर एप्लिकेसन भनेको छ यसैको साथ तपाईँले यदि फेसबुक ओपन गर्नुभयो भने फेसबुकमा पनि तपाईँको चाहिँ त्यो क्यामेराले काम गर्दैन फेसबुकमा जुनसुकै पनि तपाईँले एप्लिकेसनहरू छ त्यो एप्लिकेसन तपाईँले ओपन गर्नु भने त्यो क्यामेराले काम गर्दैन यो हामीले कसरी सेटिङ गरेको भन्ने बारेमा मैले अलरेडी भिडियो बनाएको छु साथीहरू यदि तपाईँ पनि चाहनुहुन्छ कि आफ्नो प्राइभेसी र आफ्नो प्राइभेट थिङ्सहरूलाई तपाईँको पर्मिसन बिना ओपन गर्न पास हुनुहोस् हाम्रो चाहिँ प्रिभियस भिडियो चाहिँ हेर्नुहोला र साथीहरू आज पनि हामी एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्नेछौँ साथीहरू जसको मजाले गर्दाखेरि तपाईँको माइकहरू पनि मैले चाहिँ क्यामेरा त भइसक्यो अब माइकहरू पनि तपाईँको पर्मिसन बिना चाहिँ कसैले चाहिँ ओपन गर्न सक्दैन साथीहरू तपाईँलाई थाहा नै छ फेसबुक मेसेन्जरले चाहिँ हाम्रो चाहिँ डाटाहरू उसले कलेक्ट गरिरहेको हुन्छ उनीहरूको आफ्नो चाहिँ डाटा एनालाइज गरेको हुन्छ त्यहाँ चाहिँ उनीहरूले भनेको छ कि उनीहरूले इम्प्रुभ गर्नको लागि त्यसै गरी चाहिँ गुगलले पनि आफ्नो हिसाबले चाहिँ जस्तै उसको गुगलको छ गुगल असिस्टेन्ट छ तिनीहरूले पनि हाम्रो माइकहरू युज गरेको हुन्छ र विभिन्न एप्लिकेसनले हाम्रो माइकहरू युज गरिरहेको हुन्छ र उनीहरूले भन्छ भने त हाम्रो डाटा इम्प्रुभ गर्नको लागि हो डिसिजन द्या तर साथी यदि तपाईँहरू चाहनुहुन्छ कि तपाईँको माइक्रोफोन तपाईँको चाहिँ पर्मिसन बिना कसैले पनि युज नगरोस् भने पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथी र आज हामीले हेर्नेछौँ कि कसरी हामीले सम्पूर्ण आफ्नो माइकहरूलाई ब्लक गर्ने अरू एप्लिकेसनलाई युज गर्नबाट नमस्कार साथीहरू तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र साथीहरू टेक्नोलोजी सम्बन्धी टिक्स टिक्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोको साथमा ओपन सोर्स सफ्टवेयरको बारेमा नेपालीमा सिक्न चाहनुहुन्छ भने टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला साथीहरू अब हामीले त्यो सिक्यौँ कि आफ्नो क्यामेरालाई कसरी ब्लक गर्ने क्यामेरालाई हामीले चाहिँ ब्लक गर्यो भने आफ्नो प्राइभेसी थिङ्सहरूलाई हामीले चाहिँ सेभ गरेर राख्न सक्छौँ साथीहरू आजकलको जमाना छ विभिन्न एप्लिकेसनहरू हामीले इन्स्टल गर्छौँ र विभिन्न एप्लिकेसनहरूले विभिन्न चाहिँ पर्मिसन माग्दछ जस्तो तपाईँको क्यामेराको पर्मिसन मागेको हुन्छ तपाईँको माइकको पर्मिसन मागेको हुन्छ कतिपय यस्तो एप्लिकेसन छ जुन ब्याकग्राउन्डमा चलिरहेको हुन्छ ब्याकग्राउन्डमा तपाईँको आफ्नो भोइसहरू या तपाईँको प्राइभेसीहरूलाई लिक गरिरहेको छ त्यो त्यसलाई हामीले कसरी बन्द गर्ने भने क्यामेराको बारेमा हेरिसक्यो भनेपछि आज हामी माइकको बारेमा कुरा गर्नेछौँ साथीहरू माइकको बारेमा पनि हाम्रो सेम हामीले यो एप्लिकेसनलाई गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ या त तपाईँहरूले चाहिँ डिस्क्रिप्सन बारमा लिङ्क पाउनुहुन्छ लिङ्कमा क्लिक गर्न साथ तपाईँहरू त्यो एप्लिकेसनमा पुग्न सक्नुहुन्छ साथीहरू सर्वप्रथम हामी गुगल प्ले स्टोर ओपन गर्न गइरहेका छौँ र साथीहरू गुगल प्ले ओपन हुने साथ तपाईँलाई चाहिँ जुन आफ्नो सर्च बार छ सर्चमा लेख्नु होला माइक्रोफोन गार्ड लेख्नु होला माइक्रोफोन गार्ड त जुन चाहिँ सेकेन्डमा आएको छ सेकेन्डवालालाई हामीले चाहिँ इन्स्टल गर्न गरेको छ जस्तै तपाईँलाई देख्नुभएको छ फर्स्टमा चाहिँ जुन छ 3.5 मात्र छ उसको रेटिङ भनेपछि अब हामी जान्छौँ सेकेन्डमा हेर्छौँ फ्री हो साथीहरू र 4.6 एमबीको छ भनेपछि 4.2 भनेको एकदमै राम्रो रेटिङ रहेको छ त्यसपछि हामीले यसलाई टच गर्नेछौँ साथीहरू तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नु साथीहरू जुन इन्टरफेस तपाईँले चाहिँ प्रिभियस भिडियोमा देख्नुभएको थियो साथीहरू त्यसपछि हामीले सजिलो तरिकाले यहाँबाट इन्स्टल गर्न सकिन्छ म यसलाई इन्स्टल गर्न गइरहेको छु साथीहरू र साथीहरू तपाईँहरू पनि यो एप्लिकेसनको बारेमा चाहिँ ओभरभ्यू गर्न चाहनुहुन्छ तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ केहरू गर्छ यसले विभिन्न चाहिँ चिजहरूलाई चाहिँ मेन्टेन गरिरहेको हुन्छ मेन चाहिँ के हो भने साथी तपाईँहरूको माइक्रोफोन चाहिँ कसैले पनि युज गर्दैन तपाईँको चाहिँ होइन आफ्नो पर्मिसन बिना साथै जसरी हामी चाहिँ क्यामेरालाई अफ गरेका थियौँ आजकल चाहिँ विभिन्न एप्लिकेसनहरू छ जसले चाहिँ तपाईँको माइक्रोफोन युज गर्छ र तपाईँको माइक्रोफोनको मजाले गर्दै विभिन्न चिजहरू उनीहरूले चाहिँ रेकर्ड गरेर राख्ने गरिरहेको छ साथीहरू त्यो त तपाईँलाई थाहा नै छ होला फेसबुकको केस पनि त्यस्तै भएको थियो र मेसेन्जरले त अलरेडी भनिसकेको छ कि यस हामीले राख्छौँ भनेर अनि त्यो चाहिँ तपाईँहरूले थाहा नै होला फेसबुक मेसेन्जरले चाहिँ अलरेडी भनिसकेको थियो कि उनीहरूले आफ्नो एप्लिकेसनलाई इम्प्रुभ गर्नको लागि युज गर्छौँ भनेर र साथीहरू आज हामीले हेर्नेछौँ कि यो चिजहरूलाई सबैलाई ब्लक कसरी गर्ने र तपाईँको पर्मिसन बिना कुनै पनि चिजहरू नचलोस् भन्ने बारेमा र साथीहरू हाम्रो एप्लिकेसन अलरेडी नै इन्स्टल भइसकेको छ अब हामीले त ओपन गर्न गरेको छ सबैभन्दा पहिला यसलाई ओपन गर्नु होला र साथीहरू ओपन गर्ने साथ तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ यदि तपाईँ पढ्न चाहनुहुन्छ भने तपाईँले स्वाइप गरेर पढ्न सक्नुहुन्छ यसको बारेमा र त्यसपछि तपाईँहरूले सजिलो तरिकाले एस्केप पनि गर्न सक्नुहुन्छ हामी चाहिँ स्टार्ट गर्न गइरहेको छौँ साथीहरू स्टार्ट गर्ने साथ साथै तपाईँलाई सेम इन्टरफेस आउँछ साथै जुन तपाईँले क्यामेराको इन्टरफेस देख्नुभएको थियो किनभने सेम कम्पनीले बनाएको छ त्यसपछि तपाईँले देख्नुभएको साथी यसलाई चाहिँ ओन तपाईँलाई सजिलो ओन गर्न सक्नुहुन्छ ओन गर्ने साथ तपाईँलाई चाहिँ आफ्नो चाहिँ मोबाइलको जुन हुन्छ एडमिनको जुन पर्मिसन चाहिँ दिनुपर्छ जुन चाहिँ हामी चाहिँ हरेक एप्समा दिने नै गर्छौँ साथीहरू त्यसपछि यसलाई चाहिँ परमिट गर्नु होला त्यसपछि तपाईँले यसो भन्छ एलाउ माइकलाई चाहिँ यसले एलाउड गर्छ हामीले चाहिँ एलाउ गर्नुपर्छ यसको लागि चाहिँ किनभने यसले हाम्रो माइकहरूलाई हेरिरहेको हुन्छ
र साथै तपाईले यसलाई पनि परमिटलाई अन गर्नु साथीले सोधिनु छ हामी चाहिँ सम्पूर्ण एप्सहरुले कुन एप्स युज गरेको छ त्यो सबलाई बन्द गर्न गइरहेका छौ यसपल्ट पनि परमिट दिनु होला यसलाई अथराइज दिनु होला साथीहरु त्यसपछि तपाईले चाहिँ आफ्नो र साथै त्यसपछि एउटा एप्लिकेसन ओपन हुन्छ एप पनि ओपन भइसक्यो तपाईले यहाँ चाहिँ परमिसन दिनु होला साथीहरु यसलाई चाहिँ किन हुन्छ जब आफै हामीले मोबाइल वाला रिस्टार्ट गर्छौ ओटो होस् र यसले चाहिँ कुनै पनि प्रब्लम नहोस् न एन्ड्रोइड बाट या गुगल बाट यसलाई प्रब्लम नदियोस् भनेर त्यसपछि हामीले यसलाई ओपन गर्नु साथीहरु या हामीले यसलाई अन गर्न साथीहरु मैले चाहिँ हालकोलाई चाहिँ अफ गरेको छु किनभने चाहिँ आई एम नॉट श्योर दैट कि तपाईहरुले चाहिँ मेरो साउन्ड चाहिँ सुन्नु भएको छ या छैन किन जब हामीले यसलाई अन गर्छ तब हामीले यसलाई अन गर्छम साथीहरु यसले चाहिँ हाम्रो साउन्ड वाला चाहिँ बन्द गरिन्छ माइक्रोफोनलाई बन्द गरिन्छ र जहाँ चाहिन्छ त्यहाँ मात्र तब सजिलै गर्न सक्नु हुनेछ र साथीहरु यसको सेटिङ पनि एकदमै सिम्पल छ तब चाहिँ तीनवटा डटमा टच गर्नु होला टच गर्न साथ तपाईहरुसँग यस्तो खालको इन्टरफेस आउँछ जुन इन्टरफेस हामीले प्रीवियस भिडियोमा पनि देखेका थियौ तपाईले सेटिङमा टच गर्नु भने सेम इन्टरफेस छ साथीहरु तपाईले देख्नु भएको छ जुन हामीले डिसेबल पनि गर्न सकिन्छ जुन नोटिफिकेसन नोटिफिकेसन देखाउने नदेखाउने जस्तै हामीले चाहिँ नदेखाउँदा धेरै राम्रो हुन्छ कसले हेर्यो भने पनि त्यो थाहा नै पाउँदैन किन हाम्रो चाहिँ चलिरहेको छैन माइकहरु भन्ने बारेमा त्यसैले तपाईले चाहिँ तपाईँले अब पासवर्ड राख्न चाहनुहुन्छ भने पासवर्ड राख्न सक्नुहुन्छ त्यसको सेम हुन्छ यसको इन्टरफेस पनि साथीहरू र यसको मतलबले गर्दाखेरि तपाईँले आफ्नो प्राइभेसी या तपाईँले आफ्नो माइकलाई चाहिँ भनौँ न जस्तो तपाईँको मोबाइलको माइक चाहिँ बन्द हुन्छ र तपाईँको इच्छा बिना तपाईँको माइक चल्ने छैन साथीहरू र साथीहरू मलाई आशा तपाईँलाई आजको भिडियो मन पऱ्यो यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु तबसम्मको लागि बाई बाई टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथी हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला।